47 को संविधानमा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र त अपरिवर्तनीय थियो नि, कागजमा लेखेर हुँदो रहेछ, कहाँको थियो? मेरो कुन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कुन चाहिँ हलोले देश विखण्डन हुने भयो, गाईले देश विखण्डन हुने भयो, संवैधानिक राज संस्था भन्दा देश विखण्डन हुने भयो? को तपाईले यो पढ्नु त भएको छ? कांग्रेस एमाले र माओवादी सबै मलाई पार्टी मान्ने, त्यो निर्वाचन आएको हो यार, मेरो चिन्ह यता गर, झण्डा उता गर भन्ने। अनि अहिले त्यो अलोकतान्त्रिक हो? भन्नुस् न त अलोकतान्त्रिक हो भनेर। तपाईले आज जे चिठी लेखेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सोध्नुभयो, त्यतिखेर राज संस्था जिन्दाबाद भन्ने मान्छेलाई के कारबाही गर्यो? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँसँग हामी विशेष गरी निर्वाचन आयोगको पछिल्लो सक्रियताका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति तत्काल घोषणा गर्नका लागि भनेर सरकारलाई आग्रह गर्दै एउटा विज्ञप्ति निकालेको छ पछिल्लो पटक। अनि सँगसँगै निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उसले बोक्दै आएको एजेन्डा राज संस्था हिन्दू राष्ट्रका विषयमा प्रश्न चिन्ह उठाउँदै एउटा पत्र पठाएको अवस्था छ। राप्रपाको झण्डामा जो भएको गाईको तस्बिर हो र सँगसँगै राप्रपाको जो विधानमा उल्लेख भएका जे जस्ता प्रावधानहरू हुन् त्यसप्रति निर्वाचन आयोगले प्रश्न उठाएको छ। निर्वाचन आयोगको यो प्रकारको सक्रियतालाई कुन रूपमा लिने, हामी यसमा केन्द्रित रहेर हाम्रा आजका अतिथिसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अब जस्तो कुराकानीको सुरुवात चाहिँ यो निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति तत्काल घोषणा गर्नु भनेर सरकारका नाममा एउटा विज्ञप्ति त्यो जारी गरेको अवस्था छ। त्यहाँबाट मैले कुराकानी सुरु गरेँ। यसलाई त स्वाभाविकै मान्न सकिएला होइन? एउटा कुरा भने अर्को कुरा चाहिँ यसलाई एक अर्थमा अस्वाभाविक पनि मान्नुपर्छ। किन? किनभने निर्वाचनको मिति तय गर्ने, निर्वाचनको वातावरण देशमा छ छैन, शान्ति सुरक्षा बन्दोबस्त, त्यो सम्पूर्ण कुराको विचार सरकारले गर्ने हो। हालाकि अहिलेको सरकारको बनोटलाई हेर्दाखेरि र प्रतिपक्षी दलसँगको सरकारको सम्बन्धलाई हेर्दाखेरि निर्वाचनमा आफै जित्ने रणनीतिको कारणले र नेकपा समाजवादी र माओवादी केन्द्र जस्ता माधव नेपालजीले नेतृत्व गरेको नयाँ पार्टी र मधेसवादी पार्टीहरू पनि आपसी बीचको द्वन्द्वले गर्दा निर्वाचनमा कहीँ मटियामेट हुन्छ कि भन्ने त्रास सरकारकोमा छ। त्यसैले उसले यो निर्वाचनको मिति घोषणा गरिराखेको छैन अथवा तय गरिराखेका छैन। अर्कोतर्फ नेपाली कांग्रेस जसरी पनि सत्ता घटक होस् अथवा चाहिँ प्रमुख प्रतिपक्षी होस्, उनीहरूको बीचमा आखिर यिनीहरू त अन्ततोगत कम्युनिस्ट भए, उनीहरूको बीचको द्वन्द्वको कारणले गर्दाखेरि आफूलाई फाइदा हुन्छ। त्यसकारणले गर्दा निर्वाचन गरौँ भन्ने नेपाली कांग्रेसको धारणा हुन सक्छ। तर सत्ता घटकको समर्थन नभइकन उसले भन्न सक्दैन। अनि अहिले निर्वाचन आयोगले राप्रपालाई लेखेको चिठीको बारेमा कुरा गरौँला, तर कम्युनिस्ट पार्टीको माओवादीलाई वर्ग सङ्घर्ष कोनिके आदि इत्यादि भन्ने कुरा पनि तपाईहरू तलमाथि गर्नुहोस् भनेपछि त्यो एन्टी कम्युनिस्ट धारणाद्वारा अभिप्रेरित भएर सरकारलाई यो घचघच्याउने बहाना चाहिँ निर्वाचन गर भन्ने इन्ट्रेस्ट चाहिँ अहिले सत्ताको नेतृत्व गरेको दललाई फाइदा पुग्ने। किनभने राप्रपालाई पनि पत्र लेखेर तर्साउने, माओवादीलाई पनि वर्ग सङ्घर्ष छोड भन्ने, अनि त्यहाँबाट 5 दलीय गठबन्धनमा निर्वाचनको कुरा पनि तय नहुने भनेपछि त्यो इन्ट्रेस्टले यो पत्र लेख्या हुनुपर्छ। होइन भने सरकारले निर्वाचनको मिति तय गरेर अनि निर्वाचन आयोगले निर्वाचन गर्नुपर्छ। मिति तय गर कि गर भन्ने तपाईँको निर्वाचन आयोगलाई त्यो अधिकार छैन र? मलाई लाग्छ सरकारले मिति तय गरेपछि त्यो मितिमा निर्वाचन गराउने दायित्व निर्वाचन आयोगको हो।
त कुन मिति तय गर्ने भन्ने कुरा त सरकारको अधिकार क्षेत्रको कुरा हो नि। त्यो मिति आज तय गर, भोलि तय गर, छिटो तय गर, अहिले तय गर भन्नुमा के अर्थ छ त निर्वाचन आयोगले? स्थानीय तहको जुन निर्वाचन यसअघि भएको थियो होइन, निर्वाचित प्रतिनिधिहरूको त्यो कार्यकाल सकिन लाग्यो, ढिलाइ नगर्नु भनेर सरकारलाई झकझक्याउन त उसले पायो नि। होइन, फेरि पनि मेरो आपत्ति छ, निर्वाचन आयोग अथवा यो अहिले स्थानीय सरकारका प्रतिनिधिहरूको कार्यकाल सकिने रहने सबै राजनीतिक दलका राजनीतिक पार्टीका मान्छेहरू न छन् स्थानीय निकायमा। अनि त्यो स्थानीय निकायका पार्टीका तिनीहरूको चिन्ता निर्वाचन आयोगले गर्ने कि आफ्नो आफ्नो दलले गर्छ भने। यसैले यो निर्वाचन आयोगको एक्स्ट्रा एक्टिभिजम मात्रै हो। त्यो बोलीचालीको भाषामा भन्दाखेरि बढ्ता हिरो बन्न खोजे एकदम सुपर हुने भने। एकछिनलाई मान्नुहोस्, भोलि अहिले जसरी हामी आर्थिक रूपले, हामी होइन सरकार र देशका अर्थविदहरू, मुलुक त आर्थिक रूपले करिब करिब टाट पल्टिन लागिसक्यो। ब्याङ्कहरू चाहिँ निक्षेप सङ्कलन गर्ने कुरामा ब्याज दर बढाउनलाई होड गरिराखेका छन्। बाहिरबाट रेमिटेन्स लिएर आउनुहोस् 10 देखि 11% ब्याज दिन्छु भनिरहेका छन्। त्यो अवस्थामा राज्य कोषबाट अहिले 5 अर्ब 7 अर्ब 10 अर्ब निर्वाचन गर्ने खर्च छ कि छैन? भोलि निर्वाचनको मिति तय गर्ने बित्तिकै निर्वाचन आयोगले त 10 अर्ब ल्याऊ भन्ला, 5 अर्ब ल्याऊ भन्ला। त्यो सम्पूर्ण कुरा त कसको जिम्मेवारी? सरकारको। यसकारणले गर्दाखेरि निर्वाचन आयोगको यो गतिविधि मलाई लाग्छ फेरि पनि यो आवश्यकता भन्दा बढी उहाँहरूले चाहिँ आफ्नो क्रियाशीलता, एक्स्ट्रा एक्टिभिजम देखाउन खोजे मात्रै हो। सरकारले आफ्नो समयमा निर्वाचन गर्ने उसको अधिकारको कुरा हो। तैँले अहिले गर कि अहिले गर भने, जस्तै अहिले हामी आम सञ्चारमा कुरा गरिराखेका छौँ, मेरो कार्यक्रम 5 देखि 6 बजीसम्म हो भने चाहिँ तैँले 4 बजी गर, अब 3 बजी नै सुरु गर, यो कुरा त भएन नि त। निर्वाचन आयोगले सरकारलाई जुन प्रकारको ताकेता गरिरहेछ त्यो ठिक भएन। ठिक भएन, किनभने अहिले मैले जुन सत्ताधारी दलको समीकरण र विपक्षीको समीकरण र निर्वाचन आयोगले एउटा पार्टीलाई वर्ग सङ्घर्षवाला कुरा छोड भन्ने, किनभने 62-63 को आन्दोलनदेखि 17,000 मान्छेहरूको शहादत भएर आएको नेकपा माओवादीको वर्ग सङ्घर्ष भर्खर देख्दैछ यसले। अनि त्यहाँबाट अहिले नेकपा एमाले विभाजन हुने, माधव नेपालजी र केपी शर्मा ओलीजी, अनि त्यहाँबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्थावादी पार्टीलाई पनि थर्काउने, अनि नेपाली काङ्ग्रेसको फेभरमा लेखायो यो चिठी। भनेको जस्तो सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसका नेताहरूको त्यो निर्देशनमा काम गरिरहेछ निर्वाचन आयोगले। होइन, निर्देशनमा गर्नको लागि भन्दाखेरि हो भने कहिले कसले कहाँ निर्देशन दियो त भन्ने हुन्छ, त्यस्तो कुरा चाहिँ नगरौँ। तर यो जुन मैले तपाईँलाई एउटा विश्लेषण सुनाएँ, योभन्दा बाहेक अर्को कुनै कारण हुनै सक्दैन। नेपाली काङ्ग्रेसलाई फाइदा पुग्ने गरी निर्वाचन आयोगले काम गरिरहेको देखिन्छ। र अस्ति भर्खरै नेपाली काङ्ग्रेसको पार्टीको निर्वाचन हुनुभन्दा केही समय अगाडि रामशरण महतजीहरू दिल्ली पुगेर अहिलेको सत्ताधारी दल बिजेपीसँग कुराकानी आदि इत्यादि गर्दा बाटोमा आउँदा आम सञ्चारले सोधे फर्केर आइसकेपछि धर्मनिरपेक्ष देशको सरकार चलाइराखेको नेपाली काङ्ग्रेसले युपीका मुख्यमन्त्री योगी आदित्यनाथलाई भेटेर हिन्दुत्वको पनि कुरा गर्ने, अनि भन्दा आम सञ्चारले भन्दा उहाँले के जवाब दिनुभयो भने हामी देशमा प्रजातान्त्रिक सरकार, प्रजातान्त्रिक राज्य प्रणालीको निरन्तरताको लागि म गएको हुँ भनेपछि नेपालको प्रजातन्त्र चलाउनलाई दिल्ली पुग्नु पर्दो रहेछ। त्योभन्दा अलिकति अगाडि 2-3 वर्ष अगाडिको कुरा स्मरण गर्नुभयो भने, हामी स्मरण गऱ्यौँ भने केपी शर्मा ओली, प्रचण्डजी, माधव नेपाल, झलनाथजी यिनीहरू एकै ठाउँमा हुँदाखेरि उहाँहरूले त भर्चुअल मिटिङ गरेर हामी त सी जिनपिङ विचारधाराद्वारा नेपालको शासन चलाउँछौँ, कम्युनिस्ट राज्य प्रणाली चलाउँछौँ भनेको यो राज्य प्रणालीमा, अनि अहिले सी जिनपिङमा लाइनका मान्छेहरूलाई तपाईँ ताकेता यो हटाएर त्यो हटा भन्नुहुन्छ, राज संस्थावादी पार्टीलाई तेरो यो हटाएर त्यो हटा भन्नुहुन्छ, बाँकी रहेको त नेपाली काङ्ग्रेस। यसकारणले गर्दाखेरि त्यो मानसिकता, त्यो ग्रन्थीले काम गरेको चाहिँ प्रष्ट देखिन्छ।
जस्तो यो हटाउनु यसो गर्नु त्यसो गर्नु भनेर निर्वाचन आयोगले भन्न नपाउने हो, ताकि जस्तो यो जुन संविधानमा भएको प्रावधान व्यवस्था यस्तो छ, संविधान अनुकूलका शब्दहरू भाषाहरू प्रयोग गर्नु भनेर तपाईले भन्न नपाउने हो। किनभनेदेखि तपाईले यो निर्वाचन छिटो गर, मिति तय छिटो गर भन्दा संविधानको कुन धारा कोड गर्नुभयो? अथवा तपाईको नाम कामै निर्वाचन आयोग, तपाई निर्वाचन गराउने हो। निर्वाचन गर, अहिले भन तैले भन भन्ने होइन। एकछिनलाई मान्नुहोस्, आम सञ्चारमा आदरणीय पत्रकारको काम जिज्ञासा राख्ने हो, तर होइन तैले यस्तो खालको जवाफ दे भनेर भन्ने कुरा त होइन नि। यसै कारणले गर्दा फेरि पनि मैले भने यो चाहिँ जुरिस्डिक्सनभन्दा बाहिर, अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो। र अहिले तपाईले जे हटाएर जे राख भन्नुभएको छ, यो 17,000 नेपाली जनताको शहादत हुँदाखेरि कम्युनिस्ट पार्टीको मेनिफेस्टो र विधानमा के थियो कि थिएन निर्वाचन आयोग अहिले पढ्दैछ भने? 72 सालमा यो संविधान आउँदाखेरि र 74 सालमा निर्वाचन आउँदाखेरि यो के थियो त्यो पार्टीको विधानमा? नियत बुझिन्छ। जस्तो यो राप्रपालाई पठाएको चिठीका विषयमा कुरा गरौँ। हुन त राप्रपाको त्यो बैठक पनि बस्यो क्यारे होइन। अब जस्तो राप्रपालाई निर्वाचन आयोगले जुन चिठी पठायो नि, त्यो पठाउनै नमिल्ने हो त्यस्तो? म कानुनको विद्यार्थी भएको कारणले र मैले बुझेको कुराले संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान कसले बनाउँछ? राजनीतिक शक्तिले बनाउँछ। यो अहिलेको संविधान सभाबाट बनायो र त्यो संविधान सभाबाट यो संविधान जारी गर्दा सहमति असहमति आफ्नो ठाउँमा होला। म त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको प्रवक्ता हुँ र मेरो पार्टीका 24 जना संसद सभासदहरू संविधान सभामा रहेर यो संविधान बन्यो। हालाकि त्यसमा मेरो पार्टीको असहमति थियो, त्यो त्यतिखेर त्यो पार्टीमा म हुँदा असहमति थियो, त्यसमा हामी बेपत्ता बहस गर्न सक्छौँ, गरौँला। तर त्यो संविधानमा हामीले के लेख्यौँ अथवा अहिले निर्वाचन आयोगले जे डङ्का पिटी राखेको छ, अथवा मलाई चाहिँ आक्रोश पनि अभिव्यक्त गर्न मन लागिरहेछ, त्यो संविधानको प्रारम्भ कसरी हुन्छ भने आजको प्रेस मार्फत म आम नेपाली जनतालाई निवेदन गर्छु, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको विचार र अभिव्यक्तिलाई प्रतिबन्ध लगाउने कागज लेख्ने तपाईँ को? म सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, म हिन्दू राष्ट्र संवैधानिक राज संस्था अखण्ड नेपाल मान्छु। म जस्तै मान्ने 5000 मान्छे हामी जम्मा भयौँ, हामीले एउटा राजनीतिक दल दर्ता गर्यौँ भनेदेखि अब तिम्रो विधानबाट संवैधानिक राज संस्था हटाऊ भनेर तपाईले भन्ने हो भने यो त लोकतान्त्रिक बहुदलीय व्यवस्थाको संविधान। तिमी कम्युनिस्ट पार्टी हो, सर्वहाराको अधिनायकवाद मान्ने, तिमी आफूलाई कम्युनिस्ट भन्न पाउँदैनौ भनेर चिठी लेख्ने। अब फेरि पनि के भने यो संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई ग्यारेन्टी गर्यो र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेपछि रोहित भण्डारी निर्वाचनमा गयो, म गणतन्त्रवादी हुँ मलाई भोट दे भन्यो। विष्णु भट्टराई निर्वाचनमा गयो, म राज संस्थावादी हुँ मलाई भोट दे भन्यो भने मलाई नेपाली जनताले भोट हाल्न नपाउने? को तपाईँ मलाई रोक्ने? निर्वाचन आयोगले वाक स्वतन्त्रता, वैचारिक स्वतन्त्रता मात्रै होइन, सम्प्रभु सम्पन्न नेपाली जनताको सम्प्रभुतामाथि प्रश्न उठायो। संविधानमा लेखेर हुन्थ्यो भने त रोहित भण्डारीजी 47 को संविधानमा संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र त अपरिवर्तनीय थियो नि, कागजमा लेखेर हुँदो रहेछ, कहाँ गयो त्यो? यसकारणले जनताको सम्प्रभुतालाई निषेध गर्ने कुरा नगर्नुहोस् र यो भन्दा ठुलो आक्रोशको विषय अर्को हुँदैन र संविधान पढ्ने गर्नुहोस्। संविधानको धारा 17(1) ले वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गर्न सकिँदैन कसैलाई।
तपाईँ गणतन्त्र मान्ने, तपाईँ साम्यवाद मान्ने, माओवाद मान्ने, तपाईँ लेनिन स्टालिन मान्ने, म राजा मान्न नपाउने? को तपाईँ मलाई त्यो भन्ने? अब झन्डाबाट गाई हटाऊ। यो निर्वाचन आयोग यदि यो विदेशी शक्तिको कठपुतली होइन भने यो संविधानमा गाई राष्ट्रिय जनावर भनेर लेखा छ। गाई राष्ट्रिय जनावर भनेको त हामीले धेरै दिनदेखि मानेका हौँ, लक्ष्मी भन्छौँ, पूजा गर्छौँ, आफ्नो देशमा छ। त्यो झन्डा जहिले पनि मेरो टाउकोभन्दा माथि हुन्छ नि, म झन्डा बोकेर हिँडेँ भने, मेरो देशको राष्ट्रिय जनावर गाईलाई मैले मेरो शिरमा राखेर हिँडेँ भने के अपराध? यहाँ कुनै अपराध हो, कसुर भयो, गल्ती भयो कि तपाईँले सबैलाई गाई शिरमा राख भन्नु पर्थ्यो? राष्ट्रिय जनावर हो नि। कसले बनाएको संविधान? संविधान सभाले। संविधान सभामा को छन्? कांग्रेस, एमाले, माओवादी, राप्रपा नेपाल लगायतका छन् भने। अनि तेरो झन्डा आज तपाईँ त्यो चिठी लेख्नुहुन्छ र के भन्नुहुन्छ भने 2077 कति माघ फागुन कहिलेको निर्णय बमोजिम भन्नु। त 2077 भन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामा गाई हुने, चुनाव चिन्ह हलो हुने भन्ने कुरा त 2046, 47, 62, 63 को परिवर्तन पछाडि आज 16-17 वर्ष पछाडि मात्रै तपाईँलाई थाहा भयो? कसको इसारामा लेख्नुभयो चिठी? त्यति मात्रै होइन, संविधानको धारा 269 राजनीतिक दलको गठन, दर्ता र सञ्चालन। दल दर्ता गराउनुपर्छ, दलको विधान लोकतान्त्रिक हुनुपर्छ। बेलायतमा महारानी सहितको प्रजातन्त्र, अनि अब फिनल्यान्ड, डेनमार्क, स्विडेन यिनीहरू भनौँ, जहाँ राज संस्था छ, त्यो के त्यो लोकतान्त्रिक होइन? त्यो हिजो तपाईँले त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान दर्ता गरेर प्रतिनिधि सभाको निर्वाचन गर्न जान दिनुभयो, अनि अहिले त्यो अलोकतान्त्रिक हो? भन्नुहोस् न त अलोकतान्त्रिक हो भनेर। र फेरि त्यसै गरेर यसको उपधारा 5 मा के भनेको छ भने दलको नाम, उद्देश्य, चिन्ह वा झन्डा देशको धार्मिक वा सांप्रदायिक एकतामा खलल पार्ने, देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने त्यस्तो राजनीतिक दल दर्ता हुँदैन। मेरो कुन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कुन चाहिँ हलोले देश विखण्डन हुने भयो? गाईले देश विखण्डन हुने भयो? संवैधानिक राज संस्था भन्दा देश विखण्डन हुने भयो? को तपाईँ? तपाईले यो पढ्नु त भएको छ। यसकारणले गर्दाखेरि यो तपाईको कुराले गर्दा देश विखण्डन हुन्छ भनेर भन्नुस् न। बरु तपाईले अहिले मध्य प्रदेश बनाएकोमा त अस्ति 6 गते 8 गते मधेसबाट निकालिएको नक्सामा, नेपालको अनुसूचीको नक्सामा त लिपुलेख, लिम्पियाधुरा र कालापानी त छैन त 2 नम्बर प्रदेशको उसमा त, अनुसूचीमा त। अनि संविधानको धारा 5 निर्वाचन आयोगले थाहा पाओस्, राष्ट्रिय हित भन्नाले नेपालको सम्प्रभुता, भौगोलिक एकता, अखण्डता, स्वाधीनता, नेपाली जनताको बीचको सुसम्बन्ध भनेको राष्ट्रिय एकता हो। यसको प्रतिकूल हुने कार्य चाहिँ फौजदारी कानुन बमोजिम सजाय हुन्छ। जस्तो त्यो हेर्नु भएको छ। एकैछिन म अहिले फेरि पनि निवेदन गर्ने अनुमति चाहन्छु। मैले चाहिँ जतिखेर विप्लव माओवादीको महामन्त्रीलाई नेपाल सरकारले केपी शर्मा ओलीजीको टाइममा पक्रेर कारबाही गरेको थियो, त्यो बन्दी प्रत्यक्षीकरणको मुद्दामा बहस गर्ने मान्छे म। त्यसमा न्यायाधीशले सोधे, होइन यो त राष्ट्रिय विखण्डन सिखण्डनवाला कुरा के आएको छ, अनि दल त प्रतिबन्ध लाउनु पर्यो नि भने। श्रीमान, दल दर्तै भएको छैन भने प्रतिबन्ध के बनाउनुहुन्छ? दर्ता भएको छैन भने प्रतिबन्ध, दर्ता भएको छैन भने के प्रतिबन्ध भन्नुभयो? प्रतिबन्ध भन्नुभयो भने दर्ता भएको देखाउनुहोस् न त। त्यसैले विचारको दर्ता हुँदैन, विधानको दर्ता हुन्छ। र यो संविधानको धारा 270 ले के लेख्यो भने दल दर्ता गर्नका लागि प्रतिबन्ध लगाउने गरी दल गठन, सञ्चालन र दलको विचारधारा, दर्शन र कार्यक्रम प्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय
यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुनेछ। तैँले मिटिङ बसेर बैठक बसेर मेरो विचारधारामा प्रतिबन्ध लगाउने? वाह! संविधानको धारा 270 को 1 अझ 2 ले के भन्यो? कुनै एउटै राजनीतिक दल वा एकै किसिमको राजनीतिक विचारधारा, सबै गणतन्त्रवादी मात्रै हुनुपर्ने? विचारधारा, दर्शन वा कार्यक्रम भएका व्यक्तिले मात्र निर्वाचन, देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्था सञ्चालनमा भाग लिन पाउने, सम्मिलित हुन पाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुन्छ। स्वतः अमान्य पत्र लेख्ने तिमी? त्यो जुन निर्वाचन आयोगले जुन चिठी पठाएर राप्रपालाई त्यो असंवैधानिक छ, अमान्य छ, स्वतः खारेज हुने प्रकृतिको छ। असंवैधानिक मात्रै हैन, असंवैधानिक, पूर्वाग्रही, घोर राजनीतिक कुण्ठाले प्रेरित छ। अर्को कुरा म तपाईलाई निवेदन गरौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले मङ्सिर 10 गते चितवनमा गएर भाषण गर्यो। नेकपा एमालेको कार्यक्रममा शुभकामना आदि इत्यादि दियो। नेपाली काङ्ग्रेसकोमा पनि शुभकामना दियो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले। त्यसै गरेर नेकपा माओवादीका पनि दियो। अनि सम्पूर्ण राजनीतिक दलमा त राष्ट्रिय प्रजातन्त्र पार्टी ग्राह्य, स्वीकार्य छ र सबैले होइन तपाईँको शुभकामना हामीलाई चाहियो भनेका छन्। म गएर भाषण गरिराखेको छु। अनि काङ्ग्रेस, एमाले र माओवादी सबै मलाई पार्टी मान्ने। त्यो निर्वाचन आयोग को हो यार? मेरो चिन्ह यता गर, झन्डा उता गर भन्ने। यत्रो राजनीतिक सहिष्णुता होला, म राज संस्थावादी होला, तपाईँ गणतन्त्रवादी होला, तपाईँ कम्युनिस्ट हुनु होला, तपाईँ काङ्ग्रेस हुनु होला, तर हामी सबैजना एउटै फोरममा बसेर हरेक पार्टीको सम्मेलनमा शुभकामना आदान प्रदान गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्मेलन भने त शुभकामना आदान प्रदान काङ्ग्रेस, माओवादी अरू सबैले त गर्नुभयो। अनि अहिले त्यो निर्वाचन आयोग, फेरि म तपाईँलाई निवेदन गरौँ, हामी संविधान सभामा 24 जना सदस्य हुँदा म यो देशमा 3 पटक उप प्रधानमन्त्री भएँ। राप्रपा नेपाल गाई। म यो देशमा पटक पटक मन्त्री भएँ। प्रचण्डकोमा म उप प्रधानमन्त्री भएँ, केपी ओलीकोमा भएँ, शेरबहादुर देउवाकोमा भएँ। त्यतिखेर संविधान जारी भयो र म संविधान सभामा छु भने त्यो संविधान बनाउने म आदेश गर्ने तँ यार? यस्तो पनि कुरा हुन्छ। यसकारणले यो घोर पूर्वाग्रही र आपत्तिजन्य कुरा। अब जस्तो राप्रपाको झन्डामा भएको गाईको विषयमा प्रश्न निर्वाचन आयोगले उठाइरहँदाखेरि यता नेकपा एमालेको चुनाव चिन्ह सूर्यका विषयमा पनि जनस्तरमा त्यो प्रश्न उठ्न थालेको छ। यो प्रश्न उठ्नु नै उठ्नु या उठाइनु नै यो असान्दर्भिक हो कि या के हो? यो चाहिँ यो अहिले यो प्रश्न किन उठाइयो? तपाईले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने राजनीतिक दल 62-63 को आन्दोलन अथवा 2047 को आन्दोलनदेखि हामी दर्ता छौँ। आज थाहा भयो तिमीलाई? यो संविधान आएपछि 2074 मङ्सिर 10 र 20 गते भएको निर्वाचनमा म गाई र हलो चुनाव चिन्ह लिएर लडिनँ। त्यतिखेर निर्णय गर्न र दल दर्ता गर्ने यो निर्वाचन आयोग होइन। 74 सालको निर्वाचन लड्दा म वैध हुने, अब अहिले 78 मा चुनाव आयो म अवैध हुने भने यो कुनै सधैँ दिमाग हो? यो यता राप्रपाको जुन झन्डामा भएको गाईका विषयमा निर्वाचन आयोगले प्रश्न उठाउने हो भने नेकपा एमालेको चुनाव चिन्ह सूर्यका विषयमा पनि प्रश्न उठाउनु पर्छ भन्ने हो तपाईको भनाइ, या होइन निर्वाचन आयोगलाई कसैका विषयमा पनि प्रश्न उठाउने अधिकार छैन भन्ने हो? किनभने हामी के भन्छौँ भने ल अफ स्टोपल, विबन्धनको सिद्धान्त। तपाईलाई मन लाग्दा त्यो कुरा ठिक भन्ने, तपाईलाई मन नलाग्दा त्यो कुरा ठिक नभन्ने भन्न पाउनुहुन्न। नेकपा एमालेको चुनाव चिन्ह सूर्य आज थाहा भयो तपाईलाई? अथवा नेकपा माओवादीको वर्ग सङ्घर्ष अथवा सर्वहाराको अधिनायकवाद हुन्छ कम्युनिस्टहरुमा भन्ने अहिले थाहा भयो तपाईलाई? अनि त्यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचन चिन्ह, अझ म त आजको प्रेसलाई, निर्वाचन आयोगलाई अथवा राजनीतिक दललाई चुनौतीका साथ भन्छु, तपाईले 17,000
नेपाली जनताको शहादत गर्दा देशमा गणतन्त्र भनेर जे कुरा भन्नुभयो प्रचण्डजी, अस्ति तपाईँले आफ्नो पार्टीको 8औं महाधिवेशन गर्दा म राष्ट्रिय प्रजातन्त्र पार्टी संवैधानिक राजतन्त्र मान्ने, राज संस्था मान्ने, मलाई पाहुना बोलाएर नमस्कार गरेर फुलमाला लगाएर जानुभयो। तपाईँले राजतन्त्र मान्नुभयो कि भएन? शेरबहादुर देउवाजी गर्नुभयो कि भएन? केपी शर्मा ओलीजी गर्नुभयो कि भएन? अनि अहिले कसको बलमा तपाईँ यो चिठी लेख्दै हुनुहुन्छ? र त्यतिखेर नेपाली काङ्ग्रेसको महाधिवेशनमा पाहुनाको रूपबाट आएका भारतीय बीजेपीका प्रतिनिधिले त तपाईँहरूकोमा यस्तो कुनै विभेद बिना सबै विचारका मान्छेहरू त एक ठाउँमा बस्नु हुँदो रहेछ भनेपछि पृथ्वीनारायण शाहले भने जस्तो सबै जातको फुलबारी भएन। अनि अहिले एउटा फुलबारीलाई चाहिँ तिमी निषेध गर्ने, एउटा फुललाई चाहिँ तिमी निषेध गर्ने। फेरि पनि मैले भने निर्वाचन आयोगलाई के अधिकार छ? यो निर्वाचन आयोगले आफ्नो मर्यादा नाग्यो, सीमा नाग्यो भनेर यो अदालतमा प्रश्न उठ्न सक्ने विषय हो कि होइन? यो यत्र तत्र सर्वत्र प्रश्न उठ्न सक्ने विषय हो। तर के भने सबै राजनीतिक प्रश्नको कानुनी समाधान खोजियो भने अहिले परमादेशको सरकारको जुन बुरी हाल भएको छ त्यस्तो हाल हुन्छ। र नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्तालाई सम्मान गर्ने हो भने तपाईँ गणतन्त्रवादी हुँ र मलाई भट्टराईजीले आदर मर्यादा गरोस् भन्ने चाहनुहुन्छ भने म संवैधानिक राज संस्थावादी हुँ, मलाई मर्यादा आदर गर्नु पर्यो नि। के यी नेपाली जनता होइनन्? फेरि हेर्नुहोस्, अस्ति पुस 27 गते तपाईँले गणतन्त्र ल्याए, कार्यान्वयन गरे भनेको 15 वर्ष पुग्दा नपुग्दा श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्ने नारा लाग्यो पृथ्वीनारायण शाहको शालिग अगाडि। म चाहिँ गोर्खा गएको थिएँ त्यतिखेर। अनि एकछिन पछाडि केही समयको अन्तरालमा महामहिम राष्ट्रपतिजीले पनि आएर माल्यार्पण गर्नुभयो। एक थरी नेपाली जनता भनिराखेका छन् श्री 5 ज्ञानेन्द्र जिन्दाबाद। अनि विद्यादेवी भण्डारी राष्ट्रपतिजी आएर माल्यार्पण गर्नुभयो। यो देशमा गणतन्त्र कार्यान्वयन भयो? होइन भने तपाईँले आज जे चिठी लेखेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सोध्नुभयो त्यतिखेर राज संस्था जिन्दाबाद भन्ने मान्छेलाई के कारबाही गर्यो? राजा ज्ञानेन्द्रलाई के कारबाही गर्यो? राजाको हैसियतमा आयो। अनि फेरि म गोर्खा गएको थिएँ भनेर मैले किन जोडेँ भने अपार मान्छेहरूको मैले त्यहाँ भिड देखेँ र पृथ्वी जन्मदिवस, पृथ्वीनारायण शाहको जन्मदिवस, जयन्ती भन्छन्, मलाई जयन्ती भन्न मन लाग्दैन, जन्मदिवस। र राष्ट्रिय एकता दिवसको दिन गोर्खाले बिदा दियो नगरपालिकाले, वालिङ नगरपालिका, विदुर नगरपालिका, अर्को हाम्रो गण्डकीकै नगरपालिका, उनीहरूले बिदा दिएपछि सरकारले त बिदा दिएन भने एक देश दुई सम्प्रभुता भयो कि भएन? त्यति मात्रै होइन, गोर्खामा जुन प्रकारको मान्छेहरूको अपार भिड, त्यो साजसज्जा जे थियो, त्यही गोर्खाबाट चुनाव जित्ने पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढालेर गणतन्त्र ल्यायौँ भन्ने बाबुराम भट्टराईलाई भोट हाल्ने तिनी जनता होइनन् भने अब ती जनताले संवैधानिक राज संस्थाको पक्षमा भोट नहालुन् भनेर यो चिठी लेख्नु भएको तपाईँले। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि मेरा अभिव्यक्ति राख्ने अवसर दिनुभयो। आजको प्रेसलाई हार्दिक नमन, प्रणाम। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।